चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ योगेन्द्र थापा मगर, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष थापासँग आज हामी उहाँले आफ्नो आजसम्मको यो कार्यकालमा वडाको विकासका लागि गर्नुभएका विविध कार्यहरू र आगामी दिनमा मेचीनगर नगरपालिकाको वडा नम्बर 5 मा बाँकी रहेका विकास निर्माणका कार्यहरू, जनसरोकारका विषयहरूमा कसरी उहाँ अगाडि बढ्दै हुनुहुन्छ, यसै विषयमा केन्द्रित रहेर आजको चौतारी संवाद हामी गर्न गइरहेका छौं। सर्वप्रथम कार्यक्रममा तपाईलाई स्वागत छ। मैले संवादको आरम्भ यहाँबाट गरेँ। तपाई मेचीनगर नगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष, आजका मितिसम्म आइपुग्दा नि तपाईले जतिखेर चुनावका बेलामा जनतासँग गएर मत मागिरहँदा मेरो कार्यकालमा यो 5 वर्षमा म यो काम गर्छु भनेर जुन एक ढंगको जनतासँग वाचा गर्नुभएको थियो, आजका मितिमा आइपुग्दासम्म तपाईलाई के लाग्छ? जनतासँग गरेका वाचाहरू साँच्चै तपाईले पूरा गर्दै हुनुहुन्छ या ती भनेका कुराहरूदेखि बाहिरी कुराहरूमा बढी आवश्यकता त्यस्तो पर्यो र त्यता जानुभयो र ती जनतासँग गरेका कुराहरू कतिपय कुराहरू त्यतिकै रहेका होला? तपाईलाई कस्तो लाग्छ? धन्यवाद जैन सर। हिजो हामीले जुन स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि जुन हामीले एउटा वार्डमा एउटा सबै राजनीतिक वडाध्यक्षले उम्मेदवार हुँदै गर्दाखेरि हामीले एउटा प्रतिबद्धता पत्रै बनाएको थियौँ। हामीले पछिल्लो चरणमा पनि त्यही अनुसार हामीले काम गर्दैछौँ र गर्यौँ र गर्दैछौँ पनि। अहिलेसम्म आउँदाखेरि हिजोको साबिक मेचीनगरको विकट एउटा वार्ड नम्बर 8 र 9 मिलेर अहिले 5 बनेको छ। हिजोको उसमा वार्ड नम्बर अहिलेको 5 मा हिजोको विकासहरू धेरै नभएको हुनाले हामीले बेसी कुरोलाई अगाडि बढाएको थियौँ र अहिले आएर जुन हामीले प्रतिबद्धता गरेको जुन कुरालाई हामीले निरन्तरता दिए, त्यसलाई नै र अहिलेको समसामयिक आवश्यकतालाई ध्यानमा राखेर हामीले काम गर्दैछौँ र गर्नेछौँ। तपाईँ वडा नम्बर 5 को वडाध्यक्षको जुन जिम्मेवारीमा हुनुहुन्छ, आजका मितिमा हामी जुन संवाद गरिरहेका छौं, यो समयसम्म आउँदा तपाईले आफ्नो वडामा नि मूलतः मैले चाहिँ यी मुख्य काम गरेँ भनेर तपाईलाई अलिकति मैले चाहिँ यस्ता काम गरेँ है, जो जनताले प्रत्यक्ष रूपमा अनुभूत पनि गर्न पाए, महसुस गर्न पाए, त्यसबाट उनीहरूले जनताले फाइदा पनि लिन सके भन्ने त्यस्ता ठ्याक्कै भन्न लायक केही कामहरू छन्? हामीले त पहिला वार्ड नम्बर 5 मा बाटोघाटो एकदम जीर्ण थियो। एउटा 50 मिटर वारीपारी गर्नको लागि पनि 1 किलोमिटर घुमेर आउनुपर्ने बाटाहरू थिए, जहाँ त्यहाँ त्यहाँ कल्भर्टहरू थिएन, पुल थिएन। पहिलोचोटि हामीले यस्तो बनायौँ कि हामीले पुलहरूमा र बाटाहरूमा हामीले 2 वर्ष एकदम ध्यान दियौँ र अहिले वार्ड नम्बर 5 मा पुल र आवश्यक पर्ने कल्भर्टहरू लगभग अब हामीले सक्यौँ 3 वर्षमा। र हामीले गर्नुपर्ने कुरो के भने वार्ड नम्बर 5 मा एउटा सानो कार्यक्रम गर्दा पनि वडा स्तरीय एउटा सामुदायिक भवन थिएन। हामीले आवश्यकता ठानेर एउटा वार्डमा वडा स्तरीय सामुदायिक भवन हामीलाई आवश्यकता छ भनेर हामीले अहिले सामुदायिक भवन पनि निर्माण गर्दैछौँ र मेचीनगर 5 मा अहिलेसम्म भित्री भागमा कालोपत्रे नभएको हुनाले एउटा वार्ड नम्बर 5 को जनताले पनि वार्डमा हिँड्दै गर्दाखेरि एउटा धुलो आउने महसुस नगरिकन एउटा कालोपत्रेमा हिँड्न पाउनु भनेर हामीले एउटा कालोपत्रेको पनि वडा स्तरीय बजेटबाटै हामीले आयोजना गर्दैछौँ। तपाईको वडा अलि ग्रामीण क्षेत्रमा पनि पर्छ हैन? त्यसले गर्दाखेरि कृषिको क्षेत्रमा किसानहरूलाई सर्वसुलभ ढंगले चाहिँ आफ्नो जुन कृषि व्यवसाय गर्नका लागि पनि त्यस्तो कुनै कार्यक्रम गर्नुभयो? कृषिको लागि हामीले यसपालि 10% कुल बजेटको 10% छुटाएको छौँ। हामीले अब धान बाली मकै बालीहरूको लागि हामीले 50% को अनुदानमा हामीले उन्नत जातको धानको बिउ, मकैको बिउहरू र हाम्रो वार्ड नम्बर 5 मा चिया किसान पनि भएको हुनाले उहाँहरूको राय सल्लाह अनुसार
अब चियामा धेरै के अरे रासायनिक मल पर्ने हुनाले उहाँहरूले एउटा माटो परीक्षण हामीलाई आयोजना गरिदिनु भन्नुभएको थियो र यसपालि हामीले माटो परीक्षणको आयोजना गरेर र त्यसमा अम्लीयपन हटाउनुको लागि हामीले जुन चिया किसानहरूलाई चाहिँ कृषि चुनको व्यवस्था हामीले गरेका छौँ। यस्तो एउटा काम जुन काम चाहिँ तपाईलाई निर्वाचनका बेलामा स्थानीय तहको निर्वाचनका बेलामा तपाईहरुले जुन प्रतिबद्धता पत्र लिएर जानु भइरहेको थियो, अब त करिब 2 वर्ष मात्रै बाँकी होला हैन तपाईको कार्यकाल पनि। यस्तो एउटा काम जो चाहिँ मैले विभिन्न ढंगले काम गर्दै जाँदा पनि गर्न सकिन भन्ने चाहिँ छ अहिलेसम्म। त्यस्ता कुराहरु त धेरै छन्। हिजो जुन चुनावका बेला गएको कुराहरु भन्दा पनि अहिले समय अनुसार परिवर्तन हुँदै गर्दाखेरि आवश्यकता महसुस खड्केको कामहरु पनि छन्। अब भोलि गर्दै गर्ने हाम्रो जति गर्न सकिन्छ गर्ने र त्यसलाई भोलि आउनेले पनि निरन्तरता दियोस् भनेर हामी चाहिँ थालनी चाहिँ गरिराख्छौँ। त्यही त तपाईलाई नि आफ्नो ओडामा म एउटा यस्तो चाहिँ काम गर्छु जुन कामले चाहिँ मेरो सम्झना चाहिँ हैन भलै तपाई भोलि आउनु होला या नआउनु होला जनप्रतिनिधिको रूपमा त्यो पछिसम्म त्यो ओडावासीहरुले चाहिँ मलाई त्यो काम गरेर सम्झिन्छन् भन्ने कुनै त्यस्तो योजना पनि छ। त्यस्ता योजनाहरु छन्। जस्तै अब हिजो सामुदायिक भवनै थिएन, जस्तै अब हाम्रो उसमा कार्यकालमा त्यो सामुदायिक भवन रहनेछ र अहिले वार्ड नम्बर 5 को जुन चाहिँ अब कालोपत्रे छ त्यो वास्तवमा वार्ड नम्बर 5 को वासीहरुले त्यो हेर्दै गर्दाखेरि हाम्रो भित्र पनि वडाकै बजेटले पनि तपाईले यो गर्नुभयो धन्न तपाईकै कार्यकालमा यसरी हिँड्नु पाइयो भन्ने त्यहाँको जनताहरूले महसुस गर्व गरिरहेको छ। बजेट चाहिँ नि तपाईको जुन नगर परिषदले छुट्याउँछ होला हैन त्यो बजेट छुट्याउँदा चाहिँ वडा नम्बर 5 जहाँ तपाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ जहाँबाट त्यहाँ चाहिँ तपाईलाई सन्तोषजनक नै बजेट छुट्टिएको जस्तो लाग्छ कि अलि अपुरो जस्तो लाग्छ कि अथवा कुनै ढंगले हामीलाई चाहिँ कम्ती दिइदै छ भन्ने लाग्छ? अब वडा स्तरीय बजेट चाहिँ बराबरै हुन्छ, त्यो 15 वार्डले बराबर लिने हो हैन। अब नगर स्तरीय कार्यक्रमहरु हुन्छ त्यसमा चाहिँ अब कहीँ न कहीँ हामी अब ग्रामीण क्षेत्रकोमा चाहिँ अलिक हामीलाई चाहिँ कम दिएको हो कि भन्ने प्राथमिकता नदिएको हो कि भन्ने। विकास निर्माणको कुरामा त ग्रामीण क्षेत्रलाई नै चाहिँ प्राथमिकता दिइसकेपछि त्यो गाउँ विकास भयो भने न समग्र देश विकास हुने हो हैन। त्यसले गर्दाखेरि तपाईलाई चाहिँ हामी वडा नम्बर 5 अलिकति गाउँ भनौं न ग्रामीण क्षेत्रलाई समेटिएको वडा पर्यो, त्यसले गर्दाखेरि चाहिँ बजेट कम्ती दिएको भन्ने लाग्छ या नगरपालिकाले नगर स्तरीय कार्यक्रम छुट्याउँदा कुनै राजनैतिक रूपमा पनि कतै छोएर चाहिँ हामीलाई कम्ती पारिएको हो कि जस्तो लाग्छ? राजनीतिक रूपले चाहिँ हैन। अब बाँड्दै गर्दाखेरि कतिवटा कार्यक्रमहरु अब धेरै सरकारले पनि उताबाट आउँदाखेरि पनि अब सघन सहरी भन्छ, शहरमै हेर्छ हरेक कुराहरु। अब के कार्यक्रम आउँदा गाउँलाई छुटाएर शहरमा आउँछ, त्यसै कारणले गाउँमा चाहिँ जुन चाहिँ सहरमुखी वडा भन्दा कमै बजेट गएको हुन्छ। अर्को एउटा मेरो जिज्ञासा तपाईको वडामा नि सडक, स्वास्थ्य, शिक्षा, खानेपानी हैन मूलत हामीले दैनिक रूपमा चाहिँ हाम्रो जीवनसँग अलि बढी सरोकार राख्ने यी विषय छन्। सँगसँगै सुकुम्बासी यी समस्याहरुमा चाहिँ अलिकति प्रमुख समस्याको रूपमा कुन समस्या देखिन्छ र तपाईले अहिलेसम्म तपाईको यो आजसम्मको कार्यकालमा जहाँ तपाई निरन्तर हुनुहुन्छ तपाईले कुन समस्यालाई कुन मुद्दालाई चाहिँ अलि प्रमुखताका साथ अगाडि बढाउनु भएको छ? अब अहिले तपाईले भन्नुभएको यो जुन चाहिँ मुद्दाहरु भन्नुभयो यो सबै अहिलेको आवश्यकता हो, एकमा अर्काको अपरिहार्य छ र सबै कुरोको आवश्यकता छ। कुनै पनि पूर्ण रूपले त्यहाँ भएको छैन। हामीले गर्दाखेरि अब स्वास्थ्यको विषयमा कुरा गर्नुभयो, स्वास्थ्यको विषयमा अब ग्रामीण भेगमा समस्या छ। त्यसै कारणले हिजो कोभिड-19 को बेला पनि जुन गाउँको मान्छेहरु साधारण ज्वरो आउँदा पनि अब के रे ज्वरो नाप्ने थर्मोमिटर डाक्टरले दिँदैन थियो, जुन चाहिँ प्रेसर नाप्न पनि पाउँदैन थियो। अहिले त्यसै कारणले गर्दाखेरि वार्ड नम्बर 5 ले हामीले एउटा सामुदायिक स्वास्थ्य सेवा भनेर अहिले 24 वटा टोलमा 3 महिने
ट्रेनिङ गरेर प्रत्येक टोलमा एकजना चाहिँ स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका, जसले चाहिँ साधारण बेसिक कुरोलाई चाहिँ जस्तो ज्वरो आयो, टाउको दुख्यो भने तीबाट के अरे झाडा पखाला औषधि दिने गरीको लागि, प्रेसर नाप्नुको लागि तीजना, ज्वरो नाप्नुको लागि पनि टाढो जानु नपरोस्। किनभने 10 रुपियाँको दबाई लिनुको लागि 50 रुपियाँ खर्च गरेर हामी अहिले बजार आउनु परेछ। त्यसको लागि चाहिँ हामीले दुःख पाउनु नपरोस् भनेर हामीले अहिले 24 वटा टोल छ हाम्रो वार्डमा, 24 जना एउटा स्वास्थ्य सेविका जस्तो राखेर हामीले यो कार्यक्रम गर्नु गइरहेछौँ। अब हप्ता 10 दिनमा यो सुचारू हुन्छ। खानेपानीको समस्या के छ? खानेपानीको पनि छ समस्या छ। अहिले ग्रामीण क्षेत्र छ धेरै, अब गाउँ छ, बिचमा ग्याप हुन्छ, ऊ पर एउटा घर छ। अब खानेपानीले पनि अब उस पनि अब लगानी गर्ने हो, एउटा घरलाई मात्रै लान्न भन्छ, किनभने ऊ पनि व्यवसाय लगानी बढी हुन्छ। त्यसै कारणले हामीले वार्डबाट पनि केही सपोर्ट गरेर पोहोर पनि हामीले बजेट छुटाएका थियौँ, जुन चाहिँ अब अलिक टाढो छ, के अरे खानेपानीले मात्रै लगानी गर्नु नसक्ने ठाउँमा वार्डले पनि सहकार्य गरेर गर्दैछौँ। शिक्षाको विषयमा पनि हामीले अब बेसिक कुरो त शिक्षा उसबाट पनि जान्छ, नभएको कुरामा प्रत्येक हामीले उसलाई स्कुललाई अहिले नकलबन्दा स्कुल जुन चाहिँ मेची आधारभूत भन्ने हुन्छ, एउटा शिक्षकको आवश्यकता पर्यो भन्दै हुन्छ। अहिले आएर अब आउने पालिदेखि त्यसलाई कसरी सपोर्ट गर्ने भन्दाखेरि त्यो शिक्षकको लागि चाहिँ हामीले अब निजी उसबाट वडाबाट सपोर्ट गरेर त्यसरी हामीले सञ्चालन गर्ने कुरो हामी तयारी गर्छौँ। तपाईँको वडामा नि सबै वर्ग र तहका सबै खाले भनौँ न आर्थिक रूपमा सबै रूपमा चाहिँ पिछाडी परेको समुदायदेखि अलिकति अगाडि बढेको समुदायसम्म सबैका नानीहरू विद्यालय पुगेका छन्। विद्यालय चाहिँ अब सबैजना पुगेकै हुनुपर्छ छ पनि, तर अब बिचमा ड्रप आउट हुनेहरू धेरै। अब यो चाहिँ हाम्रो जुन चाहिँ भारतसँग सिमाना जोडिएको हुनाले, भारतमा ज्यादा काम गर्नु जाने हुनाले 12, 13, 7, 8 पढ्यो अनि अरूले यसो कमाएको देख्छ, त्यसै गरेर ड्रप आउट हुँदै जाने चाहिँ धेरै छ यो हाम्रो बोर्डर क्षेत्रमा। अब शिक्षा पनि तपाईँलाई सन्तोषजनकै छ, स्वास्थ्य पनि तपाईँहरूले गर्दै हुनुहुन्छ होइन। मूलत तपाईँको वडामा भएका कृषि मजदुर जो बिहान बेलुका काम गर्दा मात्रै खान पाउँछन्, कृषि मजदुर लगायत अरू मजदुरहरू, अरू श्रमिक र सुकुम्बासीको पनि समस्या छ। सुकुम्बासीको समस्या छ। अहिले अब मेची नगरपालिकाले नै सुकुम्बासी आयोग गठन गर्नै सकेको छैन। धेरै लामो समय बितिसक्यो। अब लगभग 1-1.5 वर्षको समय छ। अब यसमा अब यो त वार्डले सञ्चालन गर्नु भने यो त नगर स्तरीयबाटै गठन गर्नुपर्ने हो, अहिलेसम्म भएको छैन। अब यसपालिदेखि चाहिँ अब अहिले नै सुकुम्बासीको एउटा रेकर्ड चाहिँ वार्ड 1 मा लिनु भनेर हामीले लिइरहेको छौँ। अब पछि गएर छिटै नै यसको गठन हुन्छ होला। तपाईँलाई अब करिब 2 वर्ष 1.5 वर्षको समय छ तपाईँहरूसँग होइन। योगेन्द्र थापा मगरले हिजोका दिनमा एउटा कुनै राजनीतिक दल, विशेष तपाईँ नेपाली काङ्ग्रेसबाट त्यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अहिले त आम जनताकै तपाईँ जनप्रतिनिधि बन्नुभयो, त्यो बेला राजनीतिक दलको रूपमा म भन्दैछु। आजसम्म आउँदाखेरि मैले हिजो जनतासँग गएर जुन कुराहरू म वडाध्यक्ष भएँ भने मलाई विजयी बनाउनु भयो भने म पुरा गर्छु भनेको थिएँ। अब बाँकी रहेको यो समयमा मैले अरू काम गरेँ भने फेरि म जनतासँग पुग्दा म फेरि जनप्रतिनिधि हुँला या नहुँला, फेरि पनि वडावासीसँग मेरो जम्का भेट हुँदाखेरि तपाईँले यो भन्नु भइरहेको थियो, त्यतिखेर त चुनावी गफ मात्रै गर्नु भएछ भन्छन् जस्तो लाग्छ, या जे गर्नुभयो तपाईँले ठिकै गर्नुभयो भन्छन् जस्तो लाग्छ, या मैले जे गर्दैछु आजका मितिसम्म म ठिक गर्दैछु भन्ने लाग्छ? होइन, हिजो हामीले जुन जनताको सामु भोट माग्दै गर्दाखेरि गरेको प्रतिबद्धता जुन चाहिँ हाम्रो एउटा पत्र थियो त्यो अनुसार हामीले काम गर्दैछौँ, गरि पनि राख्छौँ र कतिवटा कुरो गर्दै जाँदाखेरि आवश्यकता बिचमा आएको आवश्यकताहरूलाई पनि हामीले पूर्ति गर्दैछौँ। गर्दै गर्दाखेरि यो आवश्यकता भनेको निरन्तरता हुने रहेछ। आज यो पूर्ति भयो, भोलि फेरि अर्को आवश्यकता हुन्छ र
हिजो हामीले बोल्दै गरेको कुरो भन्दै गरेको कुरोमा चाहिँ अहिले हामीले लगभग त्यो प्रतिबद्धता पत्रमा बोलेको कुराहरू लगभग हामीले काम गरिसक्यौँ जस्तो लाग्छ। अब अहिलेको आवश्यकता अनुसार अरू बढ्दै जान्छौँ, हामी त्यो पनि गर्दैछौँ। भनेको भोलिका दिनमा मानिलिउँ फेरि निर्वाचनमा तपाईँ त्यहीँबाट जनप्रतिनिधि तपाईँ बनिदिनुहोस् भनेर जनताले फेरि तपाईँको प्रतिनिधित्व अथवा तपाईँ जानुपर्छ, तपाईँको कार्यकालमा चाहिँ राम्रा काम गरिदिनु भयो भनेर जनताले फेरि तपाईँलाई एकछिनको लागि तपाईँ फेरि हाम्रो जनप्रतिनिधि बनिदिनुपर्छ भन्छन् जस्तो लाग्छ तपाईँलाई? त्यो त समय अनुसार हुन्छ। कतिजना अब ले आउनु पर्छ पनि भनेर अनौपचारिक भन्नुहुन्छ, अब कतिजनाले त अब आउनु हुँदैन भन्ने पनि हुन्छ। सबैजना 100मा 100 त आउनै पर्छ त भन्दैनन्। यो राजनीति हो, राजनीतिमा सबैले फाइदा र बेफाइदा नै हेर्छ होइन। र पनि समग्रमा अब अहिलेको काम गर्दाखेरि वार्ड नम्बर 5 मा हामी वडा अध्यक्ष लगायत वडा समिति परिवार कुनै पनि उसमा विवादित भएर काम गरेको छैनौँ र गर्नेवाला पनि छैनौँ। जबसम्म हाम्रो कार्यकाल रहन्छ हामी विवाद रहित हामी काम गर्नेछौँ। भोलि जनताले जे महसुस गर्नुहुन्छ, आवश्यकता ठान्नुभयो भने अब उहाँहरूले आउनुपर्छ भन्नुभयो भने पनि ठिकै छ, आउनु भएन पर्दैन भन्दा पनि ठिकै छ। तर हामीलाई चाहिँ के अरे हामीले गरेको काममा काहीँ तपाईँहरू अहिलेसम्मको काम गर्दा म यहाँनिर चुकेँ, यहाँनिर मैले गल्ती गरेँ, यहाँनिर चाहिँ मैले नगर्ने काम गरेँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? अहिलेसम्मको 3-3.5 वर्षको समय बितिसक्दाखेरि अहिलेसम्म हामीले कुनै काम गर्दा पनि जनताले यो चाहिँ बेठिक भयो भनेर पनि वार्डमा भन्नुभएको छैन। सबै राजनीतिक दल होइन, सबै साथीभाइहरूले अब गर्दै जाँदाखेरि अब अहिलेसम्म चुकेको पनि छैनौँ। अब हजुर होइन, नभए त कतिपय त जनप्रतिनिधिहरू पहिला चर्का क्रान्तिकारी एकदम जनपक्षीय भाषण गरिदिने अनि त्यो ठाउँमा आइसकेपछि जनताले भोटै त दिएको हो भन्ने ढङ्गले पनि जाने अनि कहाँनिर अलि लाभ हानि यीलाई हिसाब किताब गरेर अगाडि बढेका पनि धेरै उदाहरण छन् नि त। होइन त्यस्तो हो भने त हजुर पनि यो छिमेकी वार्डको एकजना पत्रकार हुनुहुन्छ, हजुरले पनि सुन्नुहुन्थ्यो होला होइन। अहिलेसम्म वार्ड नम्बर 5 मा विवादित रहित हामीले काम गरिरहेछौँ। अब पनि विवादित रहित गर्छौँ भन्ने हामीलाई महसुस छ, हामी गर्छौँ भन्ने ठान्छौँ। अब कार्यक्रमको अन्त्यमा नि कुनै पनि भनौँ न विशेषतः ठ्याक्कै तपाईँलाई भन्दाखेरि नगरपालिकाको ओडाको प्रत्येक चाहिँ यी विभिन्न सरकारी निकायसँग सरोकार राख्ने जहाँ जनप्रतिनिधि पनि हुन्छन् यस्ता ठाउँहरूमा विकास निर्माणका कुरादेखि लिएर धेरै कुराहरूको उन्नति प्रगति गर्न त्यसलाई चाहिँ सँगसँगै लिएर जान चाहिँ जनप्रतिनिधिसँग कर्मचारीहरूको पनि त्यत्तिकै सम्बन्ध रहेको हुन्छ। तपाईँहरूको सम्बन्ध चाहिँ मेचीनगर नगरपालिकाका कर्मचारीहरूसँग कस्तो छ? अब यो मेची नगरपालिकाको कर्मचारीहरूसँग भन्दा पनि यो समग्रमा हेर्ने हो भने मेचीनगर हिजोदेखि एउटा हामी आउनुभन्दा अगाडिदेखि नै जुन एउटा मेचीनगरमा एउटा कर्मचारी तन्त्रले चलाइरहेको थियो, आज जनप्रतिनिधि आउँदै गर्दाखेरि जुन 15-20 वर्षको समयमा उहाँले चलाउनु भएको थियो, अब यो जनप्रतिनिधि आउँदै गर्दाखेरि उहाँले चाहिँ जनप्रतिनिधि आएदेखि अब हामीलाई चाहिँ सजिलो भन्दा पनि अहिले जनप्रतिनिधि आएपछि हामीलाई चाहिँ अप्ठ्यारो भएको हो कि महसुस गरेको हामीले जनप्रतिनिधिले त्यो महसुस गरेको छौँ। हिजोसम्म हामीले नै गरिरहेका छौँ सबै कुरो, अहिले आएर जनप्रतिनिधिहरू हुँदाखेरि चाहिँ आफूलाई चाहिँ काम गर्न असजिलो भएको हो कि भन्ने खालको हामीले महसुस गरिरहेका छौँ। किन रहेछ त्यस्तो भएको चाहिँ? त्यो पनि अब उहाँहरूले हिजो जुन बजेट आउँथ्यो अब त्यहाँको कर्मचारीहरू मिलेर यहाँ गरौँ भन्दाखेरि उहाँको निर्णयले हुन्थ्यो। अहिले त अब सबै कुरो जनप्रतिनिधिले वार्डबाटै अब हेरेर आएको छ, आफ्नो वार्डमा के समस्या छ कार्यक्रम लिएर जान्छ होइन। कार्यक्रम लगेपछि अब सिधै अब जन वार्डमा आउँछ। त्यसै कारणले गर्दाखेरि जुन हिजो उहाँहरूले काम गर्ने थियो अहिले उहाँहरूलाई अलिकति रोकावट भएकोले अलिक उहाँले असहज महसुस गर्नुभएको हो कि भन्ने चाहिँ मैले ठाने। फेरि पनि सहयोग त तपाईँहरूले उस्तै पाउनु भएको होला या अलिक होइन यसो चाहिँ गरौँ न भनेर चाहिँ जनप्रतिनिधिहरूले भने भन्दा अलिक फरक ढङ्गले कहिलेकाहीँ विकास निर्माणका कामहरू बजेट छुट्याउने पनि गर्छन्? होइन यो यसो छ, अब वडा बजेट नगर बजेट त अब बजेटको कुरोमा त अब जनप्रतिनिधिले लाने हो होइन।
कतिवटा कुरोमा अब त्यहाँ गइसकेपछि बिल उसको कुरोमा कतिवटा भुक्तानीहरुमा पनि अड्काइदिने हुन्छ नि त हैन, आफूले भने जस्तो भएन भने असहज भएको हो कि भन्ने चाहिँ हामी जनप्रतिनिधिहरूले महसुस गरेका छौँ। अब कार्यक्रमको अन्त्यमा नि योगेन्द्र थापा मगर मेची नगर नगरपालिका वडा नम्बर 5 को वडाध्यक्षमा आज पनि रहिरहँदा अब तपाईँ ठ्याक्कै भनिदिनुहोस् मलाई 3 वटा त्यस्ता विकास निर्माणका कामहरू जो तपाईँ अब यो 1.5 वर्षको करिब करिब अवधिमा गर्छु र जसले त्यहाँका वडावासीलाई चाहिँ योगेन्द्र थापा मगर हाम्रो जनप्रतिनिधि भइरहँदाखेरि उसले सधैँका लागि हामीलाई यो काम गरिदियो भने 3 वटा काम भनिदिनुहोस् त। तपाईले एकदम गर्छु भनेर आजका दिनमा पनि गर्न नपाइराख्नु भएको अथवा गर्न नसकिराख्नु भएको विविध कारणले त्यस्ता के कामहरू छन्? अब हामीले गर्ने कुरोमा जुन चाहिँ अघि मैले एउटा भने हाम्रोमा सामुदायिक भवन थिएन, त्यो निरन्तरता भइरहेछ। त्यो अब सामुदायिक भवन हुँदाखेरि जस्तो अब त्यो त रहिराख्ने हो, भोलि यसको पालामा बनेको भन्ने एउटा हुन्छ, त्यो एउटा कुरो। अब अहिले बाँकी नि तपाईले गर्छु यी चाहिँ म गरेर छोड्छु भन्ने हुन्छ नि। अहिले अब जुन चाहिँ अघि मैले थालनी गरेँ भने वडा बजेटले मात्रै त्यो जुन चाहिँ सडकको कुरो गरे त्यो त कति पनि हुँदैन। त्यसलाई अब सहज भयो भने अब केन्द्रदेखि लिएर समन्वय गरेर त्यो यसपालि पनि अस्ति हामी मैले सबै कुरो डकुमेन्ट्स मिलाएको थिएँ। कोभिडले गर्दाखेरि यसपालि काठमाडौँ जानु पाइएन र आउने पालि माथिल्लो तहसँग पनि समन्वय गरेर त्यो गरेर जुन चाहिँ सुनेन्द्र मार्ग भन्ने छ त्यसलाई 1.5 किलोमिटर गऱ्यो भने त्यो दोस्रो काम र के अरे कृषिको उसमा अब जुन 5 नम्बरमा भएको कृषि जुन चाहिँ किसानहरूलाई जुन चाहिँ दिने उयो छ भोलि सुविधामा भोलि वार्ड नम्बर 5 ले चाहिँ त्यो निरन्तरता दिने गरी हामी रहोस् नरहोस् त्यो एउटा सिस्टम बनाएर चाहिँ हामी जान्छौँ र त्यो किसानको भलोको लागि सधैँ उहाँहरूले हामीलाई सम्झिराखुन् भन्ने हामी त्यो काम गर्दैछौँ र गर्छौँ। हुन्छ, कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद जिन सर। अब तपाईले पनि मलाई यो कार्यक्रममा बोलाएर 2 शब्द राख्नु दिनु भएकोमा तपाई लगायत तपाईको चौतारी पोस्टलाई हार्दिक धन्यवाद।